गैंडा देउराली याक नामक चुरोट हामी मध्ये सायद कतिपयले देखेका वा सुनेको चर्चित चुरोट हुन्। कुनै बेला चुरोटको बजारमा मोनोपोली ग्रेडिङ गरिएका चुरोटको आज भोलि कुनै नाम निशान छैन। कुनै बेला 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने र वार्षिक रूपमा करोडौँ आमदानी गर्ने सरकारी कारखाना आखिर कसरी बन्द भयो, यस भिडियोमा हामी छोटकरीमा जनकप चुरोट कारखाना लिमिटेडको केस स्टडी गर्नेछौँ। यदि तपाईँलाई काठमाडौँमा चलिरहेको ट्रली बस कसरी बन्द भयो यसको बारेमा जान्नु छ भने यस भिडियो हेर्नुहोला र च्यानललाई सब्सक्राइब र भिडियो र लाइक गर्न नभुल्नुहोला। अब कहानी सुरु हुन्छ। जनकपुर चुरोट कारखानाको उद्घाटन तत्कालीन राजा महेन्द्रले सन् 1965 गरेका थिए, जसको निर्माण हालको रसिया र त्यस बेलाको सोभियत युनियनको सहयोगमा भएको थियो। सुरु भएकै वर्षतिर नै वार्षिक 2 अर्ब खिल्ली चुरोट उत्पादन भएको थियो र बजारमा राम्रोसँगै चलिरहेको थियो। बजारमा राम्रो कमाइ गर्ने सरकारी कारखाना बनेको थियो। तर जब 1986 नेपालको चुरोट बजारमा प्राइभेट कम्पनी सूर्य नेपालको इन्ट्री भयो, त्यसपछि जनकपुर चुरोट कारखानाको मोनोपोली सकियो र घाटामा जान सुरु भयो। अनावश्यक राजनीतिक हस्तक्षेप, अप्टेटिक मेसिनरीको प्रयोग, कारखानामा राजनीतिक कार्यकर्ताको भर्ती, सुर्ती र कच्चा पदार्थमा हुने खरिदमा चरम भ्रष्टाचार पनि कारखाना घाटामा जाने मुख्य कारण हुन्। सन् 1910 17 करोड घाटा बिहोरेको थियो जनकपुर चुरोट कारखानाले र उत्पादन बन्द हुन पुग्यो। यसको 3 वर्षपछि सन् 1913 कारखाना सधैँको लागि बन्द भयो। त्यो सँगसँगै हजारौँ कामदार बेरोजगार हुन पुगे भने प्राइभेट कम्पनीले बजारमा आफ्नो हिस्सा बढाउँदै लगे। यसपछि आएका विभिन्न सरकारले कारखाना चलाउने भनेर आश्वासन दिए तापनि हालसम्म सुरु गरिएका छैनन्। हजारौँ कामदारहरू कारखाना फेरि चल्छ र रोजगारी पाइन्छ भन्ने आस लिएर बसिरहेका छन्। यसमा राम्रो नेतृत्व र स्थायी सरकार नभएसम्म देशको कारखाना र देशमा रोजगारी सिर्जना गर्न असम्भव नै छ। हाम्रो उद्देश्य धुम्रपान र चुरोट उत्पादनलाई प्रोत्साहन गर्नु होइन र राजनीतिक हस्तक्षेप र आर्थिक चलखेलका कारण कसरी एउटा राम्रो कमाइ गर्न सक्ने सरकारी कारखाना बन्द हुन पुग्यो भनेर जानकारी पुर्याउने मात्र हो।